बनाना तुम्हारा नाम कितनी है? नमस्कार, मेरा नाम केशव सिंह बड़े, कुमार ग्राम जिला मेंबर। कुमार ग्राम क्षेत्र में हमरो कुमार ग्राम जीपी में जुन प्रकार को हमरो कार्यकर्ता एवं पंचायत मेंबर, जिला परिषद प्रधान, समिति मेंबर, जुन प्रकार को टीएमसी को भनौं र पुलिस प्रशासन, टीएमसी भन्दा बेसी पुलिस प्रशासन जुन प्रकार को टर्चरिंग गर्दै छ हाम्रो मेम्बरहरुलाई, घर घर में गए टीएमसी जोइन गर्नु भनेर आईसी ले हैन, वहाँ को कन्स्टेबल ले, उनीहरुको सिभिल भोलिन्टियर पुलिस ले जुन प्रकार को अत्याचार गर्दै छ, त्यसकै उनीहरु डरले हो, उनीहरुले डरले तीन दिन देखि मेरो घर में आश्रय लिएर बसिरहेछ, डराउँदै छ कि कहिले उनीहरुले जुन प्रकार को पूर्व पश्चिम बंगाल में जुन मर्डर दिन दहाड़े रेप हुँदै छ, डराउँदै छ उनीहरु कहीं उसको माथि पनि अत्याचार हुन्छ भनेर उनीहरु हाँ भागेर आएर राति आयो उनीहरु हो, 7-8 बजी राति आएर उनीहरु सँग मेरो घर में शरण लियो। अन्त मैले ना एसपी ले फोन उठाउँछ, ना डीएम ले फोन उठाउँछ, ना आईसी ले जानु त जानु कहाँ छ, यिनीहरूलाई कसरी हामी सुख सुविधा दिनु? यिनीहरू फेरि यिनीहरू डराउँदैछ, घर जानु डराउँदैछ, दाजु अहिले गयो भने हामीलाई किडन्याप गरेर लान्छ, उनीहरूले पुलिसले धम्की दिँदैछ, हाम्रो बुढाहरूलाई केस लगाइदिन्छु भनेर भन्दैछ, त्यही लागि बाध्य भएर कहाँ जानु? न सिएम, न डिएम, न पिएम, यो के भने एसपी, आइसी, तिनीहरूले के व्यवस्था गर्दै छैन भनेर लास्ट मैले फेरि यहाँ राज्यपाल ज्यू आइरहनु भएको छ, त्यसले गर्दा मैले राज्य हिजो कुरा गरेँ कि हाम्रो कार्यकर्ताहरू डराइरहेछ, यिनीहरूलाई कसरी सुरक्षित पाउनु, होइन, सुरक्षा पाउनुको लागि उनीहरू तपाईँसित एकताल भेट गर्नु छ र कतिवटा कुराहरू गर्नु छ भनेर मैले आज डेपुटेसन हजुर उनीहरूले भने पुलिस होइन कानुनभन्दा माथि त होइन, टिएमसी को एसपी त होइन, कानुन त मान्नु पर्छ, कानुनले अवश्य नै एक दिन उनीहरूको माथि यो लागू हुन्छै हुन्छ, यो प्रकारको अत्याचार गरेर कहिले कानुनलाई दबाउनु सक्दैन, त्यही कुरा उनीहरूले भन्यो। अनुदिन मैले फेरि भनेको छु, अगर यस्तो अगर उनीहरूले म घरमा पुऱ्याइदिन्छु, अगर त्यस्तो कुनै घटना गयो भने फेरि मेरो म तपाईँ निरै आउनुहुन्छ भन्छ, निश्चय तपाईँ एकदम निश्चिन्त भएर जानुहोस्, हँ म छु, कानुनको माथि कोही छैन, कानुनसित हामी लडाइँ गर्नुपर्छ, अवश्य नै हामी जित हासिल हुन्छ। होइन त्यो विषय लिएर म आएकै थिइनँ, होइन यो विषय लिएर म कुनै कुरा गरेको छुइनँ, विशेष गरेर म हाम्रो जो कार्यकर्ता घरदेखि बेघर भए त्यही त्यसलाई घर कसरी पुऱ्याउनु त्यही चिन्ता भनेर नै म हाम्रो राज्यपालसित भेट्नु भयो। होइन बहुत छ, अहिले समय छ, अहिले म दिल्ली जान्छु, दिल्लीमा सबैसित कुरा गरेर अन्त म अगाडिको के कदम हुन्छ भोलि पर्सि बताउँला, यहाँ आपसमा विभ्रान्त गर्ने केही छैन, म कसैको आघात कसैलाई आघात पुगाउनेवाला कामै गर्दिनँ, पुरा नर्थ बेङ्गलको मानिसको होइन उहाँको मनको होइन कुरा जो छ दीर्घ दिनदेखि सौ सालदेखि कसैको होइन जरुर मनमा इच्छा छ तर बोल्नु सकेको छैन, अवश्य नै कसैको ठेस नपुगोस्, कसैलाई कुनै समुदायलाई ठेस नपुगोस्, त्यस्तो टाइपको हाम्रो जरुर हाम्रो बिजेपीले पनि सोचिरहेछ होला, मैले त सोचिरहेछु र भोलिको दिनमा म दिल्ली जान्छु, होइन यहाँ कन्ट्रोभर्सीको कुरा छैन, धीरज गरेर राख्नुपर्छ, अवश्य एक दिन हाम्रो यो पश्चिम बङ्गालमा यो नर्थ बेङ्गलमा अवश्य नै शान्ति आउँछ, मलाई विश्वास छ, म अवश्य नै सबैले नै लिएर म काम गर्छु, कसैले गर्दैन, मैले अहिलेदेखि होइन 2007 काम गरिरहेछु, सबैको जोड्नेको काम नै गरिरहेछु, म आपसमा लडाउनेको काम चाहिँ म गर्दिनँ, जुन प्रकारको वर्तमान सरकारले जुन प्रकारले मलाई भन्दैछ विच्छिन्नतावादी, आज घरदेखि बेघर भइदिएको यो कसले गर्दैछ, यो विच्छिन्नतावादी त तिनीहरू हुनुपर्छ, त्यो पुलिसहरू, त्यो टिएमसीको केडरहरू, घरदेखि बेघर नारीहरू छ, सानो सानो नानीहरूलाई लिएर घरदेखि भाग्नु परेको छ, अस्तिको दिनमा तुफानगञ्ज मेरो कन्स्टिट्युन्सी पर्छ, मेरो लोकसभा एरियामा, उहाँबाट कमसेकम हजार मानुस अर्को राज्यबाट गइरहेछ, आज भनौँ दार्जिलिङबाट लगभग हजारौँ
हाम्रो अगर यहाँ उन्नति भएको भए हजारौँ हजारौँ कार्यकर्ता किन तमिलनाडु किन केरला किन दिल्ली बम्बईमा काम गर्नु जाँदैछ? अगर साँच्चैमा उन्नति भएको भए, उन्नति त अहिलेसम्म भएको छैन, भएको छैन भनेर त आज आज दार्जिलिङको हाम्रो छोराछोरी आमा बाबाहरू दिल्लीमा काम गर्नु जाँदैछ, कोही केरला जाँदैछ, कोही तमिलनाडु जाँदैछ, कोही बनारस जाँदैछ, किन? अगर साँच्चै उन्नति भएको भए यहाँबाट कोही हाम्रो भाइहरू, कोही हाम्रो भाइ बहिनीहरू, आमा बाबाहरू छोराछोरीलाई छोडेर जानु पर्थेन। भोलिको दिनमा यस्तो होस् जे यहाँको दिन आज हेर्नुहोस्, यो राज्यमा त कुनै अर्को राज्यबाट काम गर्नु त आएको छैन, यो राज्यबाट अरू अरू राज्यमा काम गर्दैछ, त्यसको मतलब हाम्रो राज्यमा उन्नति भएको छैन। यही भन्न चाहन्छु।